गुड मर्निङ गाइस। आई होप तपाईँहरू पनि सन्चै हुन्छ होला। म पनि सन्चै छु। म चाहिँ भर्खरै उठेर मुख धोएर माथि जानु लाग्यो। म त माथि गएर कुड पकाउन पर्ने हुन्छ भैँसीलाई, किनकि आमालाई सन्चो छैन। आमा आउनुहुन्छ, बुटोल हुनुहुन्छ। आमालाई चाहिँ भर्ना गरेको छ अरे। सानीमासँग त खासै कुरा भएको छैन। बाबाले चाहिँ आमालाई भर्ना गर्यो अरे भनेर भन्नुभएको थियो। अब चाहिँ म माथि गएर सानीमालाई पनि फोन गर्छु केहीमा। बल्ल 5:30 भएको छ। 5:30 भन्दा माथि भइसक्यो। अहिले चाहिँ गर्दिनँ, किनकि रातभरि कुर्न बसेको नि त हुन सक्नुहुन्छ नि त। त्यही भएर अहिले 6:30 बजीतिर फोन गर्छु मैले पनि। के भएको रहेछ बल्ल थाहा हुन्छ। अब त माथि जान्छु छिटो छिटो गरेर। अनि हिजो चाहिँ फाइनल्ली पानी आयो गाइस। हिजो आएर मैले पानी पोरेँ। अनि आज चाहिँ तल सुतेको थिएँ, त्यही भएर माथि जानु लाग्यो। माथि जान त हुन्छ, तल आउँदाखेरि सजिलो हुन्छ, माथि आएर अप्ठ्यारो हुन्छ। किनभने उकालो ओह्रालो पर्छ। त्यो पानी हेर्ने ठाउँमा पनि आइसक्यो। म चाहिँ माथि जान्छु। आज चाहिँ कति हो? अच्छा 9 गते हो कि 10 गते? सानीमाको भोइस मेसेज सुनेको 12 बजी आएर पठाउनु भएको रहेछ। मैले चाहिँ भर्खरै हेरेँ। सानीमाले चाहिँ आमालाई अझै 2-4 दिन लाग्छ भर्ना गरेको छ भन्नुभयो। अझै लाग्छ अरे समय। म चाहिँ आइसक्यो। अब चाहिँ म भैँसीलाई कुडो पकाउँछु। आमाको भैँसी चाहिँ यही हो। ए माहरू चाहिँ गराउँछ, सास सुन्दै थियो त्यो पारी। यहाँ चाहिँ पकाउने पानी चाहिँ हिजै ठिक्क पारेको थिएँ आगो बाल्न। के हालिदिने भन्नुभएको थियो, त्यही भएर यो चाहिँ रेडी पारेर यो चाहिँ लास्टै गराउँछ। यसमा हालिदिन्छु यो चाहिँ। आगो चाहिँ सल्क्यो गाइस। अब एकैछिनमा पाक्छ। अनि माइज आउनुहुन्छ र धुनुहुन्छ। म चाहिँ फेरि तल जाँदैछु गाइस। अब चाहिँ तल माइजले बोलाउनु भएको छ, त्यही भएर खाना खाइसकेँ मैले चाहिँ। अब चाहिँ तल जान्छु। तल गएर आएपछि भाँडा माझ्ने हो। भाँडा चाहिँ माझेको होइन, किनकि तल माइजले 10 बजी आउनु होला भन्नुभएको थियो। तर 10 बजी ठ्याक्क त खाना खाँदै थिएँ। 10 बजेर 17 मिनट गइसक्यो। माइ गड, झनै लोटेन। तल जाँदैछु। देखेको चाहिँ छैन होला, किनकि घाम परेको नि त मुखमा, त्यही भएर। पलक पनि तलदेखि माथि, माथिदेखि तल गरेको मात्रै हुने भयो। आउन लागिसकेको हो। यहाँ चाहिँ भिडियो कलमा बहिनी छिन्। बहिनी तल जानु लाग्यो के? यो चाहिँ हाम्रो बहिनी। अब मसँग माथि जाँदैछिन्। यिनी चाहिँ के अरे एउटा छ। अब एउटा हिजो काट्यौँ। यता हो र? म त होइन होला। सक्छु चढ्न। मेलामा दोत लिऊ अहिले। आउन होइन, म भोलि जान्छु। तिमी मसँग जान्छु र? जान्ने हो।
म नि बाबा तिम्रो बाबासँग जान्छु जान्छु बाबासँग जान्छु किन मम्मीले छोडेर जान्ने हो जान्छु कहाँ जान्छु त छोडेर हो र मम्मीलाई भन्न पर्यो मम्मीलाई छोडेर बाबासँग जाने हुन्थ्यो भनेर है ए नाटक गरेको मलाई के थाहा नि म थिएँ र मलाई थाहा हुन्छ फलेको हो कि नै तिमीलाई थाहा होला गर हो र खायौ कि नै अनि भ्याइदेऊ मलाई राखिदिने किन तिम्रो घर आँप फले छ यहाँ फले छैन हो र बेलुकीको बुट रहेछ बुट तल जान्न हम बहिनी चाहिँ ऊ अगाडि झन्नै अरू बहिनी चाहिँ झन्नै लोटी हामी चाहिँ तल जान्लायौँ फेरिबाट यहाँ चाहिँ कति मजाको शीतल हावा चलेको छ भर्खरसम्म माथि थियौँ भर्खर तल झन् तल माथि बहुत एक्सर्साइज भयो हाम्रो चाहिँ खा बसेछ यता गएर यता गह कतिर यता गह कतिर भैँसीसँग गह ए नानी लोटिन्छ त्यो गर्दा गर्दा दिन गयो आजको पनि सायद भोलि या पर्सिसम्म चाहिँ घर जान्छु होला हेर्नुहुन्छ हजुरले थाहा पाइहाल्नुहुन्छ भोलि जान्छु कि पर्सि लायो हावा चलेको शीतल भयो यहाँ चाहिँ लोटिन्छ है नानी धेरै एक्सन नदेखाऊ यहाँ चाहिँ घाम पनि त्यस्तै लागेको छ तर के कहाँ बजाउनु ल कहाँ बस्नु त यिनले नै हँसाउँछिन् तपाईँ चुरा लाउनु कि पाउजु लाउनु अरे बजे खान अरे खै के बजे खान आई डोन्ट नो ए भूत आयो क्या नानी ए के भन्छ भूत भाग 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 भूत भूत हँसाउँछिन् बहिनीले चाहिँ बहुतै रमाइलो गर्ने जस्तै माया लाग्दोखेरि के बहिनी चाहिँ दिदी दिदी भन्ने यताउता बहुत सही राखिदिने हो त्यहाँ चाहिँ दौडेर उहाँ पुग्यौँ घर पनि आउन लागिसक्यो त्यहीँ छ नजिकै लास्टै शीतल गर्मी भन्नाले हावा चलेकै छ तर लास्टै घाम लाग्यो घाम हामी चाहिँ आइसक्यौँ
फेरि उता जानला हम यता आउने उता जाने यता आउने उता जाने गरेर हम उता चाहिँ बहिनी बदमास गर्दैछिन् यिनी सानी चाहिँ ठुलीले चाहिँ त्यहाँ ढोका लगाउँदैछिन् हामी चाहिँ तल जानला हम ठुली चाहिँ आउनलाई हिन् सानी चाहिँ अगाडि अगाडि उठ्छिन् अब चाहिँ हेलो गाइसहरू नमस्ते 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 आशीर्वाद छ क्या आशीर्वाद हामी चाहिँ आज तलमाथि 10 चोटि त गऱ्यौँ मलाई यता जाने कथर यता जाने कथर यता जाने गऱ्यौँ कथर यता काम पर्छ यता जान्छौँ यता काम पर्छ यता जान्छौँ गरेर आज त एक्सर्साइज यति धेरै खाएको नि पचिसक्यो के बिहान भात खाएको नि पर्दैन भोक लाग्यो तल हिँड्न लाग्यो भर्खरै भैँसीलाई घाँस हालिदिएर अनि त्यसपछि कुडो दिएर आइमा हामी चाहिँ कुडो चाहिँ अघि नै दिएको थियौँ अलि अनि त्यहाँ घाँस सास काटेर भोलिको लागि कुडोको तयारी गरेर आयौँ यिनी चाहिँ घिस्री दिएर अनि एक्सन देखाएको थिइन् अहिले बसी बसी जाँदैछन् बहिनीले चाहिँ म नाच्छु न दिदी भनेर नाच्न थालेकी छिन् बहिनी चाहिँ उता आफ्नै तालमा नाचिन् पसरिसकेको छ अब चाहिँ म दुध तताएर तल जान्छु देख्न सक्नुहुन्छ 5 बजिसक्यो यस्तो चर्को घाम लाग्यो नि त अहिलेसम्म लगाएको थिएन बट अहिले चाहिँ बहुत चर्को घाम लाग्यो आँखा पनि तिर्मिराइदिने जस्तो घाम लागेको छ बिहान चाहिँ लगाएको थिएन मैले चाहिँ यता पानी भर्दैछु अनि यो पानी चाहिँ भैँसीको ताउलोमा हालिदिन्छु अनि त्यसपछि मेरो काम भ्याइन्छ दुध तातेपछि तताउन बसाल्यो हो अनि म तताएपछि जान्छु तलतिर दुध पनि तातिसक्यो अब चाहिँ दुध थोरै तल लैजान्छु नि थोरै जमाइदिन्छु र अनि म चाहिँ तल जान्छु आगो चाहिँ झन् कुन्क्यो तातिसकेपछि